नमस्कार। कार्यक्रम हाम्रो तिलोतमा समृद्ध तिलोतमाको यो नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। म हो छाया। तिलोतमा नगरपालिका र बुद्ध सामुदायिक टेलिभिजनको सहकार्यमा हामीले यो कार्यक्रम तयार पार्ने गरेका छौँ। तिलोतमा नगरपालिकाभित्र हुने गरेका सम्पूर्ण विकास निर्माणका गतिविधिलाई हामीले कार्यक्रममा समेट्ने गर्छौँ। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ वार्ड नम्बर 2 का वडाध्यक्ष दधिराम गौतम। उहाँसँग रहेर हामीले विभिन्न कुराकानीहरू गर्नेछौँ। आउनुहोस्, कार्यक्रममा यहाँलाई स्वागत छ दधिरामजी। नमस्ते, स्वागत, धन्यवाद। अनि आराम हुनुहुन्छ अहिले? एकदम आराम छु। हजुर, यो कोभिडको समय छ होइन, कोरोना भाइरसले सबैतिर आक्रान्त पारिरहेको छ, महामारीको रूप लिइरहेको छ। यो समयमा आफू पनि बस्नु पर्यो अनि बचेर काम पनि गर्नुपर्छ होइन, कसरी काम गरिरहनु भएको छ? हामीले चाहिँ अब यो दोस्रो भेरिएन्ट सुरु हुनुभन्दा पहिलेसम्म त सबै हाम्रा दैनिक कामहरू यथावत रूपमै सञ्चालन भइरहेका थिए। कार्य सञ्चालन, विकास निर्माणका कामहरू, यावत सबै कुराहरू हामी निरन्तर रूपमा चाहिँ अगाडि बढाएका थियौँ। त्यसपछि वैशाखको दोस्रो हप्तातिरबाट यो प्रकोपको चाहिँ नि अलिक वृद्धि भएको हुनाले र छेउछाउमै पनि यसका केही छिटफुट घटनाहरू भएको हुनाले हामीले दोस्रो हप्तादेखि आफू पनि सतर्क रहने र कार्यालय सञ्चालन को पनि हामीले टाइम टेबल चाहिँ बनाएर चाहिँ सञ्चालन गरिरहेका छौँ र अहिले पनि जनताका आधारभूत आवश्यकताका कुराहरू हामी चाहिँ अब घरैमा होस् या अफिसमा चाहिँ उपस्थित भएर त्यो उहाँहरूका कामहरू हामी पुरा गर्ने काम अगाडि बढाइरहेका छौँ। जहाँसम्म यो बिचमा धेरै यो दोस्रो भेरिएन्ट्सले धेरै चाहिँ नि यस क्षेत्रका चाहिँ महानुभावहरूको ज्यान लिन लियो, अब त्यसमा चाहिँ हाम्रो विशेष गरी यो क्षेत्र यो 2 नम्बर वार्ड यसबाट सबैभन्दा बढी चाहिँ नि प्रभावित भयो। यद्यपि अब त्यो सबै हुँदाहुँदै पनि हामी एउटा सामाजिक प्राणी भएको हुनाले हामीले जनताका चाहिँ न्यूनतम आवश्यकताका कुराहरूको बारेमा आफू पनि बचेर जनताहरूलाई तपाईँहरू पनि घर बाहिर ननिक्लनुहोस्, निक्लनै पर्यो भने आवश्यक चाहिँ गर्दिने स्वास्थ्य सामग्रीको प्रयोग गरेर दोरी कायम गर्दै अगाडि जानुहोस् भन्ने त्यही कुराहरूको सन्देश चाहिँ वडावासीहरूलाई हामीले चाहिँ दिँदै आएका छौँ र यो क्रम चाहिँ अहिलेसम्म पनि चलिरहने रहेको छ। हजुर हजुर, जस्तो यो कोभिडको समयमा होइन, रोगबाट भन्दा पनि भोकबाट बस्नु पर्यो भन्ने पनि छ होइन, रोग लाग्यो भनेर हामी भित्रै बसिरहेर पनि भएन। कस्तो छ अवस्था यहाँ? अब खाद्यान्नहरू पनि किन्नुपर्ने हुन्छ होइन, कसरी चाहिँ त्यसलाई समायोजन गरिरहनु भएको छ? विशेष गरी कामदारहरूको सन्दर्भमा अहिले नगरपालिकाले र सङ्घले अब कामहरू, विकास निर्माणका कामहरू नरोक्ने, उहाँहरूलाई स्वास्थ्यको मापदण्ड अप्नाएर काम गर्न दिने कुरा भएको हुनाले आम गत वर्ष जस्तो सबै कुरा चाहिँ हामी अहिले यो राहत सङ्कलनतिर हामी लागेनौँ। अब विशेष गरी अब अहिले चाहिँ यो आइसोलेसन सेन्टरको व्यवस्थापन र त्यहाँ आएका बिरामीहरूको अक्सिजनको व्यवस्थापन त्यतातिर चाहिँ हामी बढी चाहिँ लाग्यौँ र नगरपालिकाले एउटा रुटिन चाहिँ बनाएको छ। बिहान 6 बजेदेखि 8 बजेसम्म चाहिँ किराना फलफुलका पसलहरू, सागसब्जीका पसलहरू, दुधहरू, दुग्धजन्य पदार्थहरूको खुला बिक्री गरेका छ त्यसको लागि, र साँझ चाहिँ नि 1 घन्टा चाहिँ गएर चाहिँ नि त्यो रुटिन बनाएको छ र त्यही अनुसार चाहिँ हामी खाद्य वस्तुका पसलहरू खोल्न चाहिँ अनुमति पनि दिएका छौँ र अरूलाई टाइटसित बन्दै गराएका छौँ। अरू पसलहरू, फ्यान्सी पसलहरू, कपडा पसलहरू, यी अति आवश्यकताभित्र नपर्ने देखिएका पसलहरूलाई हामी बन्द गराएका छौँ र खाद्यान्नका पसलहरूबाट चाहिँ अब यहाँका नगरवासीहरूले त्यसबाट चाहिँ गएर चाहिँ काम लिनुभएको छ र कामदारहरू जहाँ हुनुहुन्छ त्यो उहाँहरूले चाहिँ अब काममै जान पाउने भएको हुनाले गत वर्ष जस्तो त्यस्तो राहतको लागि भनेर हामीसँग चाहिँ त्यस्तो आउने र यहाँ चाहिँ गएर चाहिँ अब वडामा चाहिँ कुनै किसिमको चाहिँ मागहरू राख्नुभएको छैन। जस्तो यो यति टाइममा, यति बजेदेखि यति बजेसम्म पसल खोल्ने भनेर भन्दाखेरि त्यहाँ भिडभाड हुनसक्छ होइन,
बाहिर पनि बनाई आएको छ कि अब दिनभरि नै खोलेर बस्नु पाए भने चाहिँ अब त्यो ग्राहकहरू चाहिँ क्रमैसँग आउनुहुन्छ, भिडभाड हुन्न, आफ्नो तरिकाले आउनुहुन्छ भन्ने छ। तर यति बजेदेखि यति बजीसम्म खोल्दा भनेर खोल्ने भनेर हामीले त्यसरी नियम बनायौँ भने अब एकैचोटि भिडभाड हुने भयो होइन, के छ यस विषयमा के सोच्नु भएको छ? यो त यस्तो छ, अब तपाईँको के हुन्छ भने नागरिकहरू पनि धेरै चाहिँ अहिले जानकार हुनुहुन्छ, उहाँहरूलाई पनि यो महामारीको विरुद्धमा सबै सञ्चार माध्यमहरू, व्यक्तिहरूबाट, पत्र पत्रिका, यी सबै कुराहरूबाट चाहिँ ज्ञात भएको कुरा हो। जहाँसम्म चाहिँ तपाईँको सुरक्षाको रणनीतिका कुराहरू छ, त्यो व्यवसाय गर्ने जुन व्यक्ति पसलदार हुनुहुन्छ, दोकानदार, उहाँहरूले पनि चाहिँ त्यसको लागि चाहिँ नि कन्ट्रोलिङ गर्न छ, र हामीले पनि तपाईँहरू चाहिँ नि भेटघाट गर्न हुँदैन, विशेष गरी यो एक आपसबाट सर्ने चाहिँ कुरा हो, मास्क अनिवार्य छ, सेनिटाइजर प्रयोग गर्नुपर्छ, एउटा तपाईँको सानो गल्तीको कारणले भोलि ठुलो चाहिँ गर्छ तपाईँको परिवारमा चाहिँ विपत्ति आउन सक्छ है भन्ने कुराको यसको चाहिँ नि हामीले सूचना चाहिँ गरिरहेका छौँ। अब यो सूचनालाई आधारै मानेर नागरिकहरू धेरै सचेत हुनुभएको छ, र किनबेच गर्दै गरिरहँदा पनि उहाँहरूले स्वास्थ्यका मापदण्डहरू अप्नाएर आफ्नो काम व्यवसायलाई अगाडि बढाउनु भएको कुरा चाहिँ छ, हामीले त्यसरी पाएका छौँ। र हाम्रो नगरबाट विभिन्न समयमा अब माइकिङ हुने, रेडियोहरूबाट पनि चाहिँ गर्ने, सूचना प्रवाह गर्ने त्यो काम चाहिँ भइरहेछ। हजुर, पक्कै पनि स्वयं व्यक्ति नै सचेत भयो भने अवश्य पनि धेरै रोगबाट बस्न सकिन्छ होइन। जस्तो यहाँहरू चाहिँ जो सङ्क्रमित हुनुहुन्छ होइन, उहाँहरूलाई भेट्नलाई हेल्थ किट भनेर चाहिँ विभिन्न त्यहाँ सरसामानहरू हुन्छन्, औषधिदेखि लिएर विभिन्न कुराहरू हुन्छन् होइन, त्यो लिएर जानुहुन्छ भेट्न। अनि वास्तवमै सङ्क्रमितलाई यसले चाहिँ फाइदा पुऱ्याएको हो त? निश्चय भने यसले सङ्क्रमितलाई फाइदा पुऱ्याएको छ। एउटा कुरा के हो भन्नुहुन्छ भने कसैले हामीले चाहिँ भिटामिन सी अथवा प्यारासिटामल लगायतका चाहिँ नि किटको चाहिँ प्याकेट त्यहाँ लिएर जानुभन्दा पनि एउटा जनप्रतिनिधिहरू, यहाँका जिम्मेवार मान्छेहरू हामीलाई चाहिँ भेट गर्न आए है, उहाँहरू चाहिँ गर्छ आउनुभयो भन्ने, र ती सङ्क्रमित व्यक्तिहरूको मनोबल बढाउने र तपाईँसँग हामी साथ छौँ, तपाईँ चाहिँ निर्धक्कसँग रोगसँग एउटा चाहिँ लड्ने चाहिँ एउटा चाहिँ इम्युनिटी पावरको विकास गर्नुहोस् है, आफ्नो घरमा अब परिवारसँग जुन बस्नुभएको छ यो नै सबैभन्दा बेस्ट उपाय हो, यसको औषधि नै यही हो भन्ने कुराको एउटा सन्देश पुर्याउनका लागि चाहिँ नि हामी त्यहाँ गएका हो। यद्यपि हामीले दिएको औषधिले सबै कुरा त अब त्यो के कति हुन सक्यो त्यो आफ्नो ठाउँमा रह्यो, हामीले के पो दिन सक्यौँ, र हामीले एउटा हौसला दियौँ, हामीले एउटा चाहिँ आत्मबल बढाउने खालको कामहरू चाहिँ गरेको मात्रै हो, त्यसलाई सकारात्मक रूपमै लिनुपर्छ भन्ने मलाई लाग्छ। जस्तो पटक पटक गइरहनुहुन्छ कि एकपटक गएपछि सकियो त्यो छ कि कस्तो छ? होइन, जान्छौँ हामी पटक पटक पनि, समय निक्लेसम्म जान्छौँ, अरू यो सङ्क्रमणको बेला सधैँभरि घर घरमै जान हामीलाई पनि अलिकति कठिनाइ नै छ, त्यही हामी फोनबाट सम्पर्क गर्छौँ, त्यो टोल विकास समिति मार्फत त्यहाँको गतिविधिहरू, सङ्क्रमितहरूको अवस्था कस्तो छ त्यो कुरा बुझ्छौँ, र उहाँहरूलाई चाहिँ केही समस्या परेको हो भने हामी यहाँ आइसोलेसनमा चाहिँ व्यवस्थापन गरेर यहाँ राख्छौँ, र हामीसँगबाट हुने उपचार चाहिँ नि यहाँ गरेर यहाँबाट पनि नहुने खालको अलिक कडा खालको चाहिँ नि बिरामीहरूलाई हामी चाहिँ नि फर्दर योभन्दा अलिक उपल्लो हस्पिटलमा, प्रादेशिक हस्पिटल, कोरोना विशेष हस्पिटलमा चाहिँ रेफर गर्ने काम गर्छौँ, तर उहाँहरूसँग हाम्रो सम्बन्ध निरन्तर भइरहेको हुन्छ, हामी मार्फत फोनबाट सम्पर्क भएको हुन्छ, टोल विकास समितिबाट सम्पर्क भएको हुन्छ, र त्यहाँका चाहिँ स्थानीय बुद्धिजीवीहरूबाट ती कुराहरू चाहिँ आइरहन्छ। जस्तो आइसोलेसन सेन्टर थियो होइन यही वार्डमै, अनि वार्डवासीलाई चाहिँ धेरै सहज भएको थियो, दुई नम्बरको लागि मात्रै नभएर एक नम्बरको लागि पनि अलिकति निकट थियो होइन, तर अहिले चाहिँ सरेको छ होइन, यसबाट चाहिँ यो दुई नम्बरका वार्डवासीलाई चाहिँ कतिको अप्ठ्यारो परेको छ? उहाँ सर्यो तर एकदम व्यवस्थित रूपमा सरेको छैन, के छ यसबारेमा चाहिँ के भन्नु चाहन्छ? त्यो चाहिँ अब गत वर्षको कोरोना र यो वर्षको कोरोनामा हामीले धेरै अन्तर पायौँ। गत वर्ष चाहिँ नि यस्तो किसिमको तपाईँको चाहिँ नि कडा खालको चाहिँ नि सिम्टमहरू देखिए थिएन, सामान्य ज्वरो आउने र निको हुने चाहिँ हुन्थ्यो भने यो वर्ष चाहिँ नि ज्वरो आउने, ज्वरो आइसकेपछि उसको चाहिँ नि अक्सिजनको मात्रा घट्ने, तुरन्तै अक्सिजन लगाउनु पर्ने अवस्था चाहिँ सिर्जना भयो,
अनि त्यसको लागि हामीले यहाँको शंकर नगर स्वास्थ्य चौकी र अनि यही वनपाटिका भित्र रहेको पुष्पलाल पार्क भित्रको भवनमा चाहिँ सञ्चालन गर्यौं दुईतिर सञ्चालन गर्दा एक त हामीसँग स्वास्थ्यकर्मीहरुको पनि थोरै अभाव रह्यो र उपल्लो शंकर नगर स्वास्थ्य चौकीको माथिल्लो तलामा आइसोलेसन सञ्चालन गरिरहँदा कतिपय संक्रमितहरु कमजोर अवस्थामा रहेको हुने उहाँहरुलाई ग्यासको सिलिन्डरहरु बोकेर तल र माथि गर्न असुविधा चाहिँ हामीले महसुस गर्यौं र रातिमा पनि टोयलेटहरुको व्यवस्थापन त्यहाँ सबै कोठाहरुमा पुर्याउन नसकिएको हुनाले कमन टोयलेट चाहिँ प्रयोग गर्नको लागि तल चाहिँ नि झर्ने र निक्लनी गर्दा अप्ठ्यारो गाह्रो पनि भयो र एउटा त्यो समस्याबाट पनि हामीले चाहिँ अब त्यो समस्या देख्यौँ भने दोस्रो कुरा चाहिँ अक्सिजनको अभावको कारणले यसलाई चाहिँ नि पाइपलाइनबाटै अलि ठुलो स्केलमा चाहिँ नि अक्सिजन दिन सकिने हो भने कम चाहिँ नि उसमा पनि हामीले धेरै काम लिन सक्छौँ भन्ने चाहिँ हामीलाई लाग्यो स्वास्थ्यकर्मीहरूको त्यो खालको सल्लाह मिलेको हुनाले र हाम्रो अहिले आफ्नै नगरपालिकाको भव्य खालको एउटा चाहिँ सभा हल त्यहाँ निर्माण भएको पर्याप्त खाली जग्गाहरू भएको र त्यहाँ व्यवस्थापन गर्न सकिने भएको हुनाले यो स्केलमा भन्दा लार्ज स्केलमा चाहिँ त्यसलाई वृद्धि गर्न सकिने स्थान पनि भएको र त्यो सम्भावना बलियो भएको हुनाले हामीले त्यो ठाउँलाई अहिले केवलानी वार्ड नम्बर 9 को केवलानीलाई छनौट गरेका हौँ र त्यो उपयुक्त पनि छ र अब त्यही स्वास्थ्यकर्मीहरू र त्यही अक्सिजन त्यही चाहिँ गर्दा चाहिँ मेन पावरबाटै त्यहाँ सञ्चालन गर्नको लागि सजिलो हुन्छ भन्ने खालले हो त्यति जहाँसम्म माथिल्लो क्षेत्रका मान्छेहरूलाई वातावरणीय हिसाबले यहाँ चाहिँ राम्रो रमाइलो अनि चाहिँ यसै पनि चाहिँ गर्दा चाहिँ एउटा सामान्य बिरामी पनि त्यहाँ गएर एकछिन बस्ने हो भने उसँग चाहिँ नि एउटा मनोबल चाहिँ उठ्ने खालको वातावरण त यहाँ छ त्यो खालको चाहिँ नि अब त्यहाँ केही बोट बिरुवाहरूका केही कमी छन् त्यो आगामी वर्षतिर हामी त्यसलाई चाहिँ पुरा गर्छौँ भर्खर नयाँ बनाएको बिल्डिङ हो त्यो चाहिँ छ र त्यहाँ चाहिँ अझै योभन्दा अझै व्यवस्थित तरिकाले सञ्चालन गर्नका निम्ति त्यहाँ लगिएको हो अब कोरोनाको महामारी अलिकति कम भएको कि भन्ने पनि हामीले महसुस गरेका छौँ अहिले होइन अहिले चाहिँ अब यो कोरोनाका बाँकी योजनाहरू चाहिँ कोरोनाबाट जो सङ्क्रमित हुन्छन् होइन सङ्क्रमित नहुनकै लागि र सङ्क्रमित भइसकेकाहरूको लागि के कस्ता बाँकी योजनाहरू रहेका छन् त अब यसको लागि चाहिँ हाम्रो तिन तहका सरकारहरू छ प्रथम त सङ्घीय सरकारबाट यहाँ चाहिँ हामीले यसको सबैभन्दा राम्रो र उत्तम व्यवस्थापन भनेको खोप नै हो खोपको व्यवस्थापनको लागि माग गरेका छौँ अब हामी स्थानीय सरकारले खोप खरिद गर्न यदि मिल्ने नै हो भने पनि हामी आन्तरिक स्रोतबाट भए पनि यहाँका नगरवासीहरूलाई खोप दिलाउनेसम्मको चाहिँ पनि हाम्रो प्रयास छ अब त्यसको लागि पहल चाहिँ नि अब प्रदेश लगायत सङ्घीय सरकारसँग हामीले माग गरेका छौँ अर्थ अभाव नै कारण हो देशको लागि भने हामी तयार छौँ गर्दै हामी चाहिँ अरू अन्य विकास निर्माणका कुराहरूलाई केही छाती राखेर त्यो कामलाई प्राथमिकताका साथ अगाडि बढाउने कुरामा चाहिँ हामी तयार छौँ भनेर हामीले नगरपालिकाको हाम्रो नगर प्रमुखज्यू उपप्रमुखज्यू लगायत हामीहरूबाट अपिल पनि भइसकेको छ है दोस्रो कुरा चाहिँ जहाँसम्म चाहिँ अब यो रोग अब गत वर्ष पहिलो चरणमा आयो हामी एउटा सिकारु अवस्थामै रह्यौँ र यो वर्ष चाहिँ नि अलिक कडा रूपमा चाहिँ भाइरसहरू चाहिँ आएर धेरै मान्छेहरूको जीव ज्यान लियो अब सुनिन्छ अब तेस्रो भेरिएन्ट्स पनि आउँछ भन्ने कुराहरू सञ्चार माध्यमहरूबाट हामीले सुनिराखेका छौँ त्यसका लागि चाहिँ नि कमसे कम पनि तिलोत्तमा नगरपालिकाले 100 बेडसम्मको चाहिँ नि एउटा अत्याधुनिक खालको आइसोलेसन तयार गर्ने अनि त्यहाँ पाइपलाइनबाट चाहिँ अक्सिजन दिन मिल्ने गरी त्यसको व्यवस्थापन गर्ने र त्यसका लागि एउटा जनशक्ति स्वास्थ्यको चाहिँ गर्ने एउटा टिमलाई चाहिँ खटाउने र विशेष गरी चाहिँ अब उहाँहरूलाई चाहिँ गर्छन् तपाईँको स्टेट वाइज त्यसैमा चाहिँ गर्छन् काम गर्ने गरी जिम्मेवारी तोकेर अगाडि लानुपर्छ र यो रोग सङ्क्रमण चाहिँ भित्रिसकेपछि तयारीमा लाग्दा अब मानवीय
र आर्थिक धेरै कुराको क्षति चाहिँ हामीले चाहिँ महसुस गर्यौं र अब त्यसको तयारीमा चाहिँ नगरपालिका जानुपर्छ र यो वर्ष जुन बजेट निर्माण गर्ने कुरा छ अब आर्थिक वर्ष 78-79 को लागि त्यसमा चाहिँ स्वास्थ्यको लागि चाहिँ विशेष खालले ध्यान दिएर बजेट बनाउनु पर्छ भन्ने चाहिँ लाग्छ यस वार्डमा चाहिँ कृषिको लागि चाहिँ अलि प्रशस्त जमिन छैन हैन त्यस बाहेक कृषि बाहेक यो वार्डको चाहिँ सम्भावना चाहिँ के छ यो यहाँ कृषिको क्षेत्र हाम्रोमा चाहिँ अब कमै छ भन्नु पर्छ अब कृषियोग्य जमिन खण्डीकरण भइरहेको छ त्यसको अलावा यहाँ चाहिँ अब पर्यटनको क्षेत्रमा होटलहरू सञ्चालन गर्ने चाहिँ अब विशेष गरी आवास क्षेत्र पनि यो हो अब बुटोलमा कारोबार गर्ने र यहाँ आएर बसोबास गर्ने त्यस्तो खालले यहाँ चाहिँ हामीले धेरै मान्छेहरूको दिनचर्या चाहिँ त्यसरी पाउँछौँ र अब त्यसको साथसाथै त अब पर्यटनको हिसाबले अगाडि बढाउनु पर्छ वनवाटिका पनि हाम्रो नजिक छ होइन बुटोलसँगको चाहिँ बजारलाई चाहिँ हामीले नजिक जोड्नुपर्छ र अन्य चाहिँ गा चाहिँ साना उद्योगहरू व्यवसायहरू अब पसलहरू अब यिनीहरू नै खोलेको छ अब शिक्षाको लागि पनि यो अब हाम्रो वार्ड चाहिँ हब नै हो यहाँ अब दुईवटा मावि विद्यालयहरू छ संस्थागत विद्यालयहरू छ संस्थागत कलेजहरू छ टपर खालका अब तिनीहरूलाई पनि गर्छ अब यद्यपि अहिले चाहिँ अलिकति यो महामारीको कारणले शिक्षा क्षेत्र पनि अब अलिकति बिचमा चाहिँ हामीले कोर्स पुरा भइसकेको अवस्था कतिपयमा र कतिपयमा हुँदै गरेको अवस्थामा चाहिँ बिचमै रोक्न पऱ्यो र परीक्षा पनि अहिले आन्तरिक रूपमै लिने भनेर नगरपालिकाले त्यो खालको निर्णय गरेको छ र यसलाई अब कृषि क्षेत्रमा नभए पनि अन्य क्षेत्र अब पर्यटनको क्षेत्र व्यावसायिक रूपमा अब व्यापारको क्षेत्र र त्यसरी नै अगाडि बढाउनुपर्छ भन्ने चाहिँ हाम्रो लाग्छ पक्कै पनि कृषिको नभएर होइन विभिन्न व्यापारिक कामबाट चाहिँ अगाडि बढोस् यो वार्ड हामी पनि त्यो चाहन्छौँ जस्तो अब हामी कुरा गरौँ यो सडकतर्फ जाउँ होइन आर्थिक वर्षको अन्त्यमा चाहिँ हतार हतारमा निर्माण गर्ने चलन छ जहाँ पनि होइन हाम्रो नेपालकै चलन भनौँ त्यो चाहिँ हामीले नजिकमा पनि देख्न सकिन्छ अनि यसरी हतार हतारमा निर्माण गर्दाखेरि गुणस्तरीय सडकहरू निर्माण हुन्छन् होइन तर जसले चाहिँ गुणस्तरीय काम गर्छ त्यसले कारवाही गर्ने भन्ने पनि छ यो वार्डमा चाहिँ खास के छ त यो विषयमा यो अहिलेको चाहिँ अब गत वर्षको पनि कोभिड प्रभावित वर्ष नै भएको हुनाले यो वर्ष चाहिँ बजेटमा चाहिँ अब हाम्रो आन्तरिक आय नै घट्यो त्यस कारणले अब वार्डले विकास निर्माणमा छुट्याउनु पर्ने रकम नै केही कमी भयो यद्यपि हामीले यो वर्ष चाहिँ गर्दा तपाईँको जति पनि सडक मर्मतका कामहरू थिए त्यसलाई मङ्सिरबाट लिएर फागुन चैतसम्म नै त्यसलाई पुरा गरिसकेको अवस्था हो केही एकाध सडकहरूको तिनीहरूको नालीको काम निर्माण भइरहेको छ र गत वर्ष रोकिएका योजनाहरू पनि यो वर्ष चाहिँ क्रमिक रूपमा अगाडि बढेका छन् त्यो सबैले भन्ने कुरा चाहिँ ठिकै हो जब जब बर्सात सुरु हुन्छ तब तब सडकका कामहरू अगाडि बढिरहँदाखेरि गुणस्तर हुँदैनन् भन्ने कुरामा चाहिँ हामी एकदम सचेत छौँ र हामीले व्यवसायीहरूलाई जुन ठेक्का मार्फत गरिने कामहरूको सन्दर्भमा त्यसले चाहिँ एक वर्षका लागि त्यो सडक निर्माणमा तलमाथि केही भत्के बिग्रेमा चाहिँ गर्छ नि उसले नै मर्मत गर्ने गरी त्यो शर्त गरेर उसको धरोटी बाबतको रकम रोकिएको हुन्छ जहाँसम्म उपभोक्ता समितिको सन्दर्भमा उपभोक्ता समितिलाई हामीले चाहिँ बर्खा लगाइसकेपछि पिचको काम अगाडि नबढाउनका निम्ति चाहिँ गर्छ नि तपाईँको सबैलाई रोक सर्कुलर गरिन्छ र त्यो बर्सात सिद्धिसकेपछि गर्ने गर्दा पनि बिग्रने कुरा होइन अब उनीहरूलाई चाहिँ गर्छ त्यसरी अगाडि बढाउन सकिन्छ अहिले हाम्रो यहाँ चाहिँ त्यति धेरै काम त छैन समग्र नगरपालिकाको सन्दर्भमा अब ठुला योजनाहरूको काम चाहिँ कोभिडको प्रकोप थप अरू लम्बिँदै गयो भने यसलाई पनि बढ्दै त्यो बजेटलाई आगामी वर्ष चाहिँ गर्छ नि लगानी गर्ने गरी लानुपर्छ र बर्खामा गएर चाहिँ नि तपाईँको देखाउनका लागि होइन परिणाम
नआउने खालका कामहरू चाहिँ हामीले चाहिँ रोक्नुपर्छ त्यही अनुसार चाहिँ नगरपालिका अगाडि बढ्छ स्थानीय सरकार गठन भएदेखि होइन जनताले जनताले पनि विभिन्न कुरामा विभिन्न क्षेत्रमा राहत पाएका छन् होइन राहतको महसुस भएको छ प्रत्येक नागरिकलाई चाहिँ स्वरोजगार बनाउनको लागि होइन उनीहरूको जीवनस्तर माथि उकास्नको लागि के छ त्यसको लागि कस्तो भूमिका छ यहाँहरूको हाम्रो नगरपालिकाको आर्थिक वर्षका बजेटहरू चालु वर्षको बजेट र हरेक वर्षका बजेटहरूमा तपाईँको नगरवासीहरूलाई स्वरोजगार बनाउने कार्यक्रम चाहिँ गर्दैन त्यहाँ निर्दिष्ट गरेकै हुन्छ र त्यो कार्यक्रम चाहिँ अब हामीले सञ्चालन गरेका छौँ पहिला वडा स्तरमा चाहिँ गर्थ्यौँ तालिमका कुराहरू जस्तो सिलाइ बुनाइका कुराहरू विभिन्न चाहिँ गर्थ्यौँ महिला समूहहरूलाई गुडिया बनाउने कुराहरू अगरबत्ती बनाउने कुराहरू साना साना चाहिँ अब सिपमूलक चाहिँ तालिमहरू सिकाएर त्यो स्वरोजगार बनोस् भनेर त्यो खालले काम अगाडि बढाइएको थियो भने गत वर्षदेखि समग्र तिलोपत नगरपालिकाले नै त्यसको गाइडलाइन गर्ने र त्यहाँ चाहिँ गएर चाहिँ तपाईँको प्रत्येक वडाहरूबाट सम्मिलित हुने गरी त्यस्तो खालको जस्तो चाहिँ नि हाउस वायरिङका कुराहरू प्लम्बिङका कुराहरू अनि कपाल काट्नेका कुराहरू लगायतका विभिन्न चाहिँ गएर चाहिँ तालिम चाहिँ नगरपालिकाले सञ्चालन गरिरहेको छ र त्यसले त्यहाँ तालिममा सहभागी भएर तालिम लिनुहुने महानुभावहरूलाई अनिवार्य व्यवसायमा संलग्न हुने गरी तपाईँको चाहिँ नि त्यसरी अगाडि बढाइएको कुरा छ र अब त्यो कार्यक्रम चाहिँ समग्र रूपमा चाहिँ अगाडि बढेको कुरा र यहाँका चाहिँ इच्छुक व्यक्तिहरूले मैले यो केही काम गर्ने थिएँ म आफ्नो खुट्टामा उभिन्थेँ भन्ने खालको चाहिँ कुरा गरेँ त्यो चाहिँ अगाडि गर्ने कुराहरू एउटा पाटो छ र दोस्रो पाटो हामीले गत वर्ष लगानी सम्मेलनको दौरानमा नेपाल ब्याङ्क लिमिटेडसँग यो साना उद्योगीहरूलाई अनि तिनीहरूलाई चाहिँ नि सहुलियतपूर्ण ऋण कर्जा दिने र त्यसबाट चाहिँ गएर चाहिँ नि त्यो व्यवसाय सञ्चालन गर्ने भनेर प्रत्येक वडाबाट दुईजना तिनजना चारजनाका दरले उहाँहरूले आफ्नो प्रपोजल पेस गरेको आधारमा त्यहाँबाट सहुलियतपूर्ण कर्जा लगानी पनि भइरहेको छ त्यो गत वर्ष पनि भएको थियो र अहिले यो वर्ष पनि चाहिँ गएर चाहिँ चालु हुन्छ त्यसबाट पनि केही साथीहरूले रोजगारीको चाहिँ अवसर चाहिँ र आफूलाई चाहिँ गएर चाहिँ एउटा सानो व्यवसायी बनाउनका निम्ति टेवा पुगेको चाहिँ हामीले महसुस गर्छौँ अब जस्तो महिलाको लागि चाहिँ विशेष के छ त अब उनीहरूको आत्मनिर्भर बढाउनको लागि होइन आत्मनिर्भर बनाउनको लागि चाहिँ जो चाहिँ अलिकति आर्थिक पक्षबाट बलियो हुन्छ होइन त्यसको चाहिँ समाजमा रहनसहन उसको स्थिति अर्कै हुन्छ तर जो चाहिँ आर्थिक अवस्थाबाट कमजोर छ ऊ चाहिँ सबैतिरबाट कमजोर पारिएको हुन्छ त्यसैले महिलालाई आत्मनिर्भर बनाउनको लागि विशेष योजनाहरू के छन् के गर्नुभयो र बाँकी चाहिँ के छन् महिला उद्यमशीलता सम्बन्धी चाहिँ गएर चाहिँ केही कार्यक्रमहरू सञ्चालन भएका छन् उपमेयरजीको संयोजकत्वमा यी कार्यक्रमहरू हामीले सञ्चालन गरेका छौँ र सिलाइ बुनाइ कटाइ अनि अचार बनाउने अब विविध खालका चाहिँ कुराहरू चाहिँ उहाँहरूले जो तय गर्नुहुन्छ त्यो खालको चाहिँ तालिमहरू दिएर अब महिलाहरूलाई पनि एउटा सबल नागरिक समाजमा चाहिँ एउटा चाहिँ गएर चाहिँ आफ्नो दर्जा अनुसारको काम मा सहभागी हुने आर्थिक रूपले पनि ऊ सबल हुने खालका कार्यक्रमहरू अगाडि बढाउनको निम्ति अब विभिन्न कार्यक्रमहरू नगरपालिकाले सञ्चालन गरेको छ हजुर ती कार्यक्रमहरू यहाँले चाहिँ सञ्चालन गर्नुहुन्छ तालिम दिनुहुन्छ होइन ती तालिमहरू स्थानीयहरूले लिइसकेपछि होइन त्यसलाई त्यो कतिको कार्यान्वयन भएको छ भनेर यहाँहरूले चाहिँ अनुगमन गर्ने त्यस्तो पनि छ होला होइन के छ त्यही नै कुरा मैले यहाँ अघि पनि राखेँ गत वर्ष हामीले वडा स्तरमा विभिन्न चाहिँ किसिमका तालिमहरू चाहिँ दिँदै गर्दा तालिमको लागि मात्रै भएर त्यो पछि चाहिँ त्यति व्यावहारिक पक्षमा चाहिँ जान नसकेको हुनाले अहिले चाहिँ सङ्ख्यात्मक रूपमा थोरै जो भए पनि तर चाहिँ नि उसले तालिम लिइसकेपछि आफ्नो व्यवसाय अनिवार्य रूपमा सञ्चालन गर्नुपर्ने शर्तमा रहने गरी हामीले चाहिँ तालिममा सहभागी गराएका छौँ र विशेष गरी अब महिला पिछडिएको वर्ग अब दलित जनजाति यसलाई चाहिँ गएर चाहिँ तालिमले फोकस गरेको छ अब त्यसबाट चाहिँ गएर चाहिँ केही परिणामहरू अब केही देखिन सुरु गरेको छ अब त्यो तत्कालै देखिने कुरा भन्दाखेरि अब उसले तालिम लिइसकेपछि पनि अर्थको व्यवस्थापन अनि चाहिँ घर परिवारको चाहिँ नि गएर चाहिँ तपाईँको अब सहयोग
यी कुराहरू चाहिँ नि अब त्यो देखेर अब समाजमा त्यसको परिणाम आउनको लागि केही समय लाग्छ र गत वर्षबाट चाहिँ नि यो अनिवार्य तालिम लिइसकेका मान्छेहरूले अनिवार्य आफ्नो व्यवसाय व्यवसाय जुन किसिमको तालिम लिएको त्यो सञ्चालन गर्नुपर्ने भनेर उसँग चाहिँ गर्छन् तपाईँको हाम्रो कमेन्ट गरेरै मात्र तालिममा सहभागिता गराउनु गरेको छ र ती तालिम लिएका व्यक्तिहरूले के कस्तो चाहिने आफ्नो गतिविधिहरू सञ्चालन गर्नुभएको छ भनेर त्यसको अनुगमन ओडाले गरेका छन् ओडाको रिपोर्टिङ अनुसार नगरपालिकाले चाहिँ पठाउने काम अब लागौँ शिक्षातर्फ होइन पछिल्लो समय चाहिँ सामुदायिक विद्यालयहरूमा चाहिँ पढाइ राम्रो भएर चाहिँ आकर्षण बढिरहेको थियो होइन नगरपालिकाले पनि विभिन्न किसिमका योजनाहरू कार्यान्वयन गरेको थियो योजनाहरू ल्याएको थियो त्यसै अनुरूप विभिन्न विद्यालयहरूमा सामुदायिक विद्यालयहरूमा पनि विद्यार्थीहरूको चाहिँ आकर्षण बढेको थियो तर कता कता अब गुणस्तरीय पढाइ छैन भित्र प्रशासन पनि राम्रो छैन होइन भन्ने त्यो कता कता सुनिन्छ यसबारेमा चाहिँ के भन्न चाहनुहुन्छ विशेष गरी सामुदायिक विद्यालयमा यो चाहिँ मलाई लाग्छ यो होइन यो सत्यता छैन सामुदायिक विद्यालयहरूको शैक्षिक गुणस्तरको वृद्धि भएको छ जहाँसम्म चाहिँ अब केही संस्थागत विद्यालयहरूको प्रचारबाजीका कुरा आफ्नो ठाउँमा होला त्यहाँको शिक्षाको गुणस्तर अनि चाहिँ तपाईँको भौतिक पूर्वाधारको अवस्था नगरपालिकाले सबैभन्दा ठुलो बजेट शिक्षा क्षेत्रमै खर्च गरेको छ यहाँले हेर्न सक्नुहुन्छ लगभग हाम्रो नगरको 28-29% बजेट टोटली शिक्षा क्षेत्रमा खर्च भएको छ नगरपालिकाले चाहिँ भौतिक तर्फ मात्रै ध्यान दियो कि त्यो चाहिँ पनि होइन अब गुणस्तरीय शिक्षक आयोगबाट नाम निकालेर चाहिँ आएका शिक्षकहरू थाइकोटामा आएका शिक्षकहरू छ नगरले नगरपालिकाले आफ्नो स्थानीय स्तरको माग अनुसार केही शिक्षकहरूलाई स्थानीय दरबन्दी कायम गरेर पनि तलब खाइएको अवस्था छ है अब बिचमा चाहिँ जहाँसम्म गत वर्षदेखि हामी चाहिँ गएर चाहिँ हामी मात्रै नभएर समग्र एउटा मुलुक हाम्रो यो विश्व नै यो कोरोनाको महामारीको कारणले कोर्सहरू पुरा नहुने समयमा परीक्षा लिन नसकिने अर्थात् त्यसमा क्वालिटीको चाहिँ गएर चाहिँ तपाईँको चाहिँ मेन्टेन गर्न नसकिरहेको अवस्था पक्कै हो यो सबैले जानेकै कुरा हो होइन त्यसमा पनि तिलोत्तमा नगरपालिकाको सन्दर्भमा अहिले जति पनि सामुदायिक विद्यालयहरू छन् र हाम्रो क्षेत्रमा रहेका मावि आधारभूत विद्यालयहरू यी सबैमा चाहिँ गएर चाहिँ यहाँको पढाइको गुणस्तर चाहिँ राम्रो छ है कुनै पनि संस्थागत विद्यालयभन्दा कमको चाहिँ गएर चाहिँ यहाँको छैन गुणस्तर छैन र शिक्षकहरू पनि एकदम निपुण चाहिँ हुनुहुन्छ तालिम प्राप्त शिक्षकहरू हुनुहुन्छ केही एकाधमा विद्यालयहरूमा तलमाथि भइदिएको कुरा त अर्कै कुरा होला तर यो चाहिँ संस्थागत विद्यालयहरूले चलाएको एउटा प्रोपगान्डा पनि हुनसक्छ अध्यक्षज्यू यहाँनिर विषयमा मैले भने होइन संस्थागत विद्यालय सरह सामुदायिक विद्यालयलाई बनाउने भने पनि होइन यहाँलाई त थाहै छ संस्थागत विद्यालय कस्तो हुन्छ होइन तर त्यो अनुसार चाहिँ सामुदायिक विद्यालय हुन सकेको छैन यसमा चाहिँ के गर्दा ठिक होला कस्तो भूमिका खेल्नु पर्ला जस्तो विभिन्न कुराहरू हुन्छन् होइन कडाभन्दा कडा त्यो नियमका कुराहरू हुन्छन् अब जस्तो संस्थागत विद्यालय सरह बनाउनको लागि जो इङ्ग्लिस स्पिकिङ होइन अङ्ग्रेजी भाषालाई चाहिँ अझ बढी प्राथमिकता दिनुपर्ने यस्ता यस्ता कुरामा चाहिँ कमी देखिन्छ होइन सामुदायिक विद्यालय पढाइको गुणस्तरीयता छ तर संस्थागत सरह हुनको लागि त अभिभावकहरूलाई चाहिँ त्यो सामुदायिक विद्यालयमा पनि संस्थागतभन्दा कम छैन है भन्ने पार्नको लागि त संस्थागत सरह नै गर्नु पर्यो नि खास चाहिँ के कुरामा कमी मिडियमबाट कक्षाहरू सञ्चालन धेरैजसो विद्यालयहरूले इङ्ग्लिस मिडियमबाट कक्षा सञ्चालन गरिरहनु भएको छ र अहिलेको यो अन्तर्राष्ट्रिय भाषाको रूपमा अङ्ग्रेजी हामी सबैले चाहिँ गर्छौँ मानेको भाषा पनि भएको हुनाले त्यसलाई अगाडि बढाउनु पर्छ नेपाली माध्यमबाट मात्रै लगेर हाम्रो विद्यार्थीहरू यो अन्तर्राष्ट्रिय बजारमा बिगाउन गाह्रो छ भन्ने कुरा त हामी अभिभावक विद्यालय परिवार लगायत चाहिँ सबैले बुझेकै कुरा हो र त्यो अनुसार चाहिँ चलाइएको पनि छ जहाँसम्म संस्थागत विद्यालयमा भन्दा अझै क्यापेबल शिक्षकहरू सामुदायिक विद्यालयमा हुनुहुन्छ है एउटा त के हो हुनुहुन्छ भने मैले अध्यापन गराइरहेको विद्यार्थीको मैले कस्तो बनाउने मेरो बच्चाहरूलाई कसरी अगाडि लाने भन्ने कुरा विद्यालयको
शिक्षकले पनि सोच्नु पर्छ, अभिभावकले पनि सोच्नु पर्छ, समुदायले पनि त्यो खालको चाहिँ वातावरण सिर्जना गरिदियो भने राम्रो बन्ने हो है। त्यसमा अब त्यो एकैचोटि परिणाम खोजेर हिजोको आज शिक्षा क्षेत्रमा चाहिँ हुँदैन, यसलाई अलि लामो लङ पिरियड चाहिँ चाहिन्छ। अब त्यसका लागि चाहिने आवश्यक पूर्वाधारहरू, शिक्षक दरबन्दीहरू, अरू करिकुलमहरूको विषयमा नगरपालिकाले त्यसको जो गरिदिने हो, बजेटको व्यवस्थापन गर्ने हो होइन, विद्यालय व्यवस्थापन समितिले चाहिँ त्यसको चाँचो पाँचो लगाउने कुरा हो। यो तिनैवटाको कुरा चाहिँ तपाईँको सहकार्य भयो भने मात्रै चाहिँ यो क्षेत्र चाहिँ अगाडि बढ्छ। जहाँसम्म तिलोत्तमाको सन्दर्भमा हामीले निर्वाचित भएर यहाँ आइसकेपछि यो क्षेत्रलाई, शिक्षा क्षेत्रलाई सबैभन्दा ठुलो कुरा चाहिँ अब शिक्षा नै हो। मान्छेको चाहिँ गार्जन एउटा आँखा खुलाउने माध्यम भनेको हुनाले त्यसमा चाहिँ गार्जन हाम्रो लगानी छ र केही परिणामहरू, सकारात्मक परिणामहरू देखिन सुरु गरेका छन्। एउटा विद्यार्थी तपाईँको एउटा क्लासमा फर्स्ट आयो भन्दैमा त्यो सबै क्लासमा फर्स्ट आउन आउँछ भन्न सकिन्न। परिणामले राम्रो दिँदै गयो भने बल्ल लास्टमा चाहिँ गार्जन उसको रिजल्ट चाहिँ एसएलसी एसईमा गइसकेपछि बल्ल रिजल्टले बताउने हो र त्यसपछि फर्दर अगाडि क्लासले दिने हो। त्यस कारणले चाहिँ नगरले चाहिँ गरेका छ। अब गत वर्ष चाहिँ अलिकति गत वर्ष देखिजो यो महामारीको कारणले अब सबै विद्यालयहरूले आफ्नो कोर्स सिद्ध्याउने त्यो तरिकाले परीक्षा लिने अब अलिक त्यो सिद्ध लान नसकिरहेको अवस्था चाहिँ हो। यसमा चाहिँ अब यो हाम्रो बसको कुरा मात्रै पनि भएन होइन, यसलाई सबैले बुझिदिनु पऱ्यो र यसमा चाहिँ अब यो नगरपालिकाभित्र, तिलोत्तमा नगरपालिकाभित्र जति पनि अभिभावकजी हुनुहुन्छ उहाँहरूले मेरो बच्चाको बारेमा कस्तो छ, यसको पढाइको स्तर के हो, त्यो कुरा पनि उहाँहरूले ख्याल गरिदिनु पऱ्यो। विद्यालय शिक्षकहरूले पनि कमसेकम मेरो चाहिँ विषयमा चाहिँ गएर चाहिँ मैले सबैभन्दा चाहिँ राम्रो नतिजा कसरी दिन सक्छु भन्ने खालले एउटा चाहिँ गर्नु पऱ्यो, कमेन्टमेन्ट गर्नु पऱ्यो। अनि त्यसका लागि आवश्यक के तयारी गर्ने त आर्थिक भौतिक सबै कुराहरूको तयारी अब विद्यालय व्यवस्थापन समिति, नगरपालिका, वडा यो सबैले चाहिँ गर्छ नि साथ दिएर अगाडि बढ्ने हो। त्यसलाई बढायौँ भने राम्रो चाहिँ हुन्छ र यो यसमा चाहिँ हामी चाहिँ क्लियर छौँ, कन्फिडेन्स चाहिँ छौँ कि यो गर्न सक्छौँ। पक्कै पनि बाँकी दिनमा चाहिँ जुन उद्देश्यका साथ नगरपालिका अगाडि बढेको छ, संस्थागत विद्यालय सरह सामुदायिक विद्यालयलाई लैजाने भनेर हरेक तहबाट चाहिँ त्यो अवस्थासम्म पुगो छैन, हामी पनि यो चाहन्छौँ। अहिले पनि हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ, अन्त्यमा यहाँलाई चाहिँ भन्न मन लागेको कुरा के छ? सर्वप्रथम त अब यो हाम्रो सन्देश तिलोत्तमा नगरपालिका यहाँको विकासको गतिविधि चाहिँ अब यहाँ भइगरेका केही काम कुराहरूको बारेमा अब जिज्ञासा राखेर बुद्ध टेलिभिजनको जुन कार्यक्रम हामीसँग ल्याइपुर्याउनु भयो यो विषम परिस्थितिमा पनि हामीलाई सम्झेर यहाँ आइदिनु भएकोमा यहाँहरूले धेरै धेरै धन्यवाद दिन चाहन्छु र बुद्ध टेलिभिजन परिवारलाई पनि धन्यवाद दिन चाहन्छु। र मैले अन्तिममा के भन्न चाहन्छु भने अहिले हामी एउटा चाहिँ जटिल मोडमा छौँ है, सङ्क्रमणको चाहिँ एकदम उच्च उसमा जोखिममा छौँ, त्यस कारणले सबैले सतर्कतापूर्वक आफ्नो दैनिक गतिविधिहरू सञ्चालन गरिरहँदा पनि विशेष गरी आफ्नो स्वास्थ्यको ख्याल गरेर चाहिँ अगाडि बढ्नुमा अनुरोध गर्दछु। र यो कार्यक्रममा अब हाम्रो विचारलाई सम्प्रेषण गर्ने जुन बुद्ध टेलिभिजनलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र सबै दर्शक महानुभावहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। हस् धन्यवाद। हस् त यहाँलाई पनि धेरै धेरै धन्यवाद छ यो समय र कुराकानीका लागि। हस् धन्यवाद। कार्यक्रम हाम्रो तिलोत्तमा समृद्ध तिलोत्तमाको समय करिब सकिसकेको छ। आजको श्रृङ्खलामा हामीले कुराकानी गऱ्यौँ तिलोत्तमा नगरपालिका वडा नम्बर दुईका वडा अध्यक्ष दधिराम गौतमसँग। यो कुराकानी सँगसँगै अब भने बिदा माग्नुपर्ने बेलामा आइसकेका छौँ। अर्को श्रृङ्खलामा फेरि हामी भेट हुनेछौँ। त्यतिन्जेलसम्मको लागि कार्यक्रम हाम्रो तिलोत्तमा समृद्ध तिलोत्तमाबाट म छायासहित सम्पूर्ण कार्यक्रमका युनिट बिदा चाहन्छु। हवस् त, हेर्दै गर्नुहोला यहाँहरूको आफ्नै टेलिभिजन, बुद्ध सामुदायिक टेलिभिजन। अहिलेको लागि पनि बिदा चाहन्छु। नमस्ते।